ट्रान्समिसन लाइन विस्तार गर्छौं, बिजुली उत्पादन गर्छौं, विदेशमा बेच्छौं, यस्तो झासा दिएको छ। अस्ति एउटा कर्पोरेट मिडियाले जसरी हुन्छ एमसीसी पास गर्नुपर्छ भन्ने पक्षमा लबिङ गर्ने गरी एउटा एड बजाएको थियो। हामीले ओपन च्यालेन्ज गरेका थियौं, खबरदार त्यो विज्ञापन नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, भौगोलिक स्वतन्त्रताको पक्षमा लागेका शिर व कफन बाँधेका देशभक्तहरू झुक्दैनौ। यदि यो बोले बापत, सत्य बोले बापत, देशभक्ति देखाए बापत हिरासतमा लैन्छ भने हाँसी हाँसी जाने पहिलो सौभाग्य यो पुण्य गौतमलाई दियोस्। ओपन च्यालेन्ज गर्न चाहन्छु। मैले फेरि पनि भने 23 चोटि त देशको निम्ति म हिरासत गइसकेको छु। कोही बात छैन, 24औं नम्बर बन्ने छ मेरो गिरफ्तारीको। तब म चुक्दिन। पुण्य गौतम भनेको इमानको रोटी खाएको एउटा देशभक्त हो र यो देशको स्वतन्त्रताको निम्ति म बलिदान गर्न पनि तयार छु। अमेरिकी महामहिम राष्ट्रपति जोया बाइडेन, यदि तपाईँ आएर नेपाली जनतालाई ललकार्नुहुन्छ भने पनि नेपाली जनता झुक्दैनन्। कहीँ पनि राष्ट्रहित विपरीत सम्झौता गर्ने पक्षमा नेपाली जनता छैनन्। अन्तिममा यो देशको विकास र रक्षाको निम्ति शिर व कफन बाँधेर हामी अगाडि बढिसकेका छौं। नो एमसीसी। नमस्कार आदरणीय दर्शकबिन, यहाँले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम। पुण्यजी, यहाँलाई स्वागत छ। एकदमै हृदय खोलेर धन्यवाद दिन चाहन्छु। आभारी छु। नमस्कार। पुण्यजी, अहिले यतिखेर नेपालमा एमसीसीको विषयमा अत्यन्तै विवादहरू चर्किरहेको छ। युवा तथा अभियन्ताहरूले यस विषयमा चर्को आवाज निकालिरहेको छ। तर पनि सरकारले यसलाई जसरी पनि एमसीसी पास गर्नुपर्छ भनेर लागिरहेको अवस्था छ। भनेपछि सरकारले जनताको आवाजहरू नसुनिरहेको अवस्था धेरै भइसक्यो र यसै बीचमा धेरै युवाहरू कोरोनाको महामारीमा पनि एमसीसीको विरोध गरेर युवा तथा सामाजिक अभियन्ताहरूले गिरफ्तारी दिइरहेको अवस्था थियो भने अझै पनि सरकारले त्यसपछि सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँले एमसीसी पास गर्नुपर्छ भनिरहेको अवस्था थियो भने अहिले फेरि नयाँ प्रधानमन्त्री शेरबहादुर देउवाले पनि अब यसलाई चाहिँ पारित गर्नुपर्छ भनेर लागिरहेको अवस्थामा र जनताको आवाजलाई सरकारले नसुनिरहेको अवस्थामा अनि यतिखेर अमेरिकाबाट एमसीसीका उपाध्यक्ष फातिमा जेठ सुमार आउँदै हुनुहुन्छ। तपाईलाई उहाँ नेपालमा आउँदाखेरि कतिको खुसी लागिरहेको छ अनि त्यसपछि उहाँलाई तपाईले कसरी स्वागत गर्नुहुन्छ? फातिमा सुमार अरू कोही नभएर मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसलाई सर्टकटमा एमसीसी भनिन्छ, त्यसको ग्लोबल भाइस प्रेसिडेन्ट हुनुहुन्छ। र तपाईलाई एउटा कुरा मैले स्पष्ट रूपमा भनौं कि फातिमा सुमार नेपालीहरूको लागि कुनै विकास र राहतको प्याकेज लिएर नेपाल भ्रमण गर्दै हुनुहुन्न। उहाँसँगै जोनाथन जो उहाँको सहायक हुनुहुन्छ, एमसीसी को एउटा जिम्मेवार पदाधिकारी हुनुहुन्छ, उहाँले पनि नेपाल भिजिट गर्ने लगभग तय भएको छ। तर नेपाल सरकारले हिजो भर्खरै विवादित 11वटा बुदाको विषयमा स्पष्ट पारेपछि मात्रै तपाईहरूको भ्रमण सुनिश्चित हुन सक्छ भनेर केही क्वेशनहरू पठाएको छ। म तपाईलाई प्रष्ट रूपमा भन्न चाहन्छु, फातिमा सुमारलाई नेपाली जनताले कसरी स्वागत गर्नेछन् त्यो तीजको बेला हो। तीजको लहरा आयो बरिरै भन्दै छमछम नाच्ने बेलामा फातिमा सुमार एउटा चेली हुनुहुन्छ, उहाँको नेपाल भिजिट हुँदैछ। उहाँ हिमालय हेर्नको निम्ति हाउ नाइस, हाउ वन्डरफुल भन्दै उहाँ पहाडी श्रृङ्खला, नदी आदि इत्यादि हेर्न नेपाल आउने होइन। लुम्बिनी जान, पशुपतिनाथको भिजिट गर्न उहाँ आउने होइन। उहाँ आउने भनेको जसरी हुन्छ एट एनी कस्ट, एट एनी रेट एमसीसी पास गराउनको निम्ति, दबाब हाल्नको निम्ति उहाँ नेपाल भिजिट गर्दै हुनुहुन्छ। म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, नेपाल सरकार योभन्दा अगाडि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डको दबावको कारणले सरकारको न्यूनतम नीति तथा कार्यक्रममा एमसीसीलाई समावेश गर्न सकिरहेको थिएन, खुट्टा कमाइरहेको थियो। हामीले ठिक छ भन्यौं, तर सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले खोइ नीति तथा कार्यक्रममा सरकारले एमसीसी समावेश गरेको भन्नुभयो। धेरैले यसलाई व्यङ्ग्य सम्झिए। तर आज कमरेड केपी शर्मा ओलीज्यूको सबैभन्दा प्रिय पात्र मध्ये एक पूर्व मन्त्री कर्णबहादुर थापाजीले स्पष्ट रूपमा नेकपा एमाले एमसीसी संसदमा पास गर्ने पक्षमा छौं, तपाईहरु छिटो पेश गर्नुस् भन्नुभएको छ। नपत्याए तपाईले प्राइम टेलिभिजनमा गएर हेर्न सक्नुहुन्छ उहाँको ताजा अन्तर्वार्ता। हिजो मात्रै विष्णु, तपाईलाई थाहा छ उहाँको सल्लाहकार विष्णु रिमालजीले मिलेनियम च्यालेन्ज कर्पोरेसनको विरोध गर्नु भनेको फजुल कुरा हो, यसलाई जसरी पनि पास गर्नुपर्छ भन्नुभएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओली आफू पदमा हुँदाखेरि उहाँले के भन्नुभएको थियो, मिलेनियम च्यालेन्ज कर्पोरेसनको कसैले पनि विरोध नगर्नु, किनभने यो पास गर्नै पर्छ भनेर उहाँले त्यस बेला एकदम क्रोधित मुद्रामा भन्नुभएको थियो, शेरबहादुरजी तपाईँ जीव ज्यान छोडेर वास्तवमा पहिला मिलेनियम च्यालेन्ज कर्पोरेसन जसरी पनि पास गर्नुपर्छ भनेर तपाईँ त इन्डो वेस्टको विश्वासपात्र मान्छे हो, त्यसकारण त्यसरी लाग्नु भएको थियो। म एउटा कुरा भन्न चाहन्छु, हिजो सरकारले इन्डो पेसिफिक स्ट्राटेजी आइपीएससँग मिलेनियम च्यालेन्ज कर्पोरेसनको साललाल जोडिएको छ कि छैन स्पष्ट पार्नुहोस्। लेखा परीक्षण नेपालको महालेखा परीक्षक कार्यालयले गर्ने कि अमेरिकी कम्पनीले मात्रै? अनि अर्को कुरो बौद्धिक सम्पत्तिमाथि नेपालको अग्राधिकार हुने कि नहुने? अर्को कुरो नेपालले तयार पारेको योजनालाई भारतीय स्वीकृतिको टाँचा किन लगाउनु पर्ने? त्यसै गरी बौद्धिक सम्पत्तिको कुरा पनि मैले गरिहालेँ र नेपालको कानून र संविधान भन्दा माथि एमसीसी हुन्छ कि हुँदैन त्यो हुनु भएन भनेर केही बुदाहरू विवादित 11 बुदा पठाएको थियो र त्यसको बारेमा स्पष्ट त्यताबाट प्रत्युत्तर आएको छैन। त्यो नआउँदै शेरबहादुरजी तपाईले 23 गते निर्णयार्थ संसदमा एमसीसी पेश गर्दै हुनुहुन्छ। नेपाली कांग्रेसका गगन थापा र विश्वप्रकाश शर्माहरू समेत जसरी पनि एमसीसी पास गर्नुपर्छ भनेर न्वारनदेखिको बल लगाइरहनु भएको छ। मिस्टर गगन थापाले त कृष्णबहादुर महराले त्यतिखेर एमसीसी संसदमा टेबल नगरेको हुनाले उहाँलाई सभामुखबाट गलत्याउनको निम्ति उहाँको काखपल्टामा खेलेको एउटा मिडिया पनि प्रयोग गर्नुभएको थियो। तपाईलाई थाहा छ एउटा कुरा मैले तपाईलाई स्पष्ट रूपमा भनौं कि नेपाली जनता भन्दा ठूलो ताकत संसद होइन। जनता के हुन्? जनार्दन हुन्, भगवान हुन्। जनताले पाजीलाई काजी र काजीलाई पाजी बनाउन सक्छन्। त्यसकारण जनइच्छा विपरीत, जनचाहना विपरीत शेरबहादुरजीले एमसीसी कुनै पनि हालतमा टेबल गर्न सक्नुहुन्न। जस्ताको तस्तै यो घातक बुदासहित एमसीसी टेबल पनि हुँदैन, पास पनि हुँदैन। यदि जनइच्छा विरुद्ध जाने हो भने जनताले घोडाबाट लतार्नेछन्। र अर्को कुरा पनि म तपाईलाई भन्न चाहन्छु, कमरेड प्रचण्ड र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले आज भर्खरै मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई कुनै पनि हालतमा तपाईले संसदमा पेश नगर्नुस् जस्ताको तस्तै भनेर सुझाव दिनुभएको छ। र शेरबहादुरजी र केपी ओलीज्यू अहिले चोचो मोचो मिलिरहेको छ। उहाँहरू जसरी पनि यो संसदमा निर्णयार्थ पेश गर्नुपर्छ, यसलाई पास गर्नुपर्छ भनेर मरिहत्ते गरेर लाग्नु भएको छ। र तपाईलाई अर्को कुरा मैले के भनौं भने यो देशको सार्वभौम सत्ता, यो देशको स्वतन्त्र परराष्ट्र नीति, पञ्चशीलता, असंलग्न परराष्ट्र नीति विरुद्ध खेलोमेलो गर्न आइपीएसको एउटा हिस्सा भएर आएको चीनलाई घेरघार गर्ने नीति अन्तर्गत यो आएको कुरो थाहा छ। नेपाललाई परेड ग्राउन्ड बनाउने गरी यसलाई ल्याइएको छ। र अर्को कुरो पनि म तपाईलाई भन्न चाहन्छु, संयुक्त राष्ट्रसङ्घको पूर्व महासचिव हेभियर पेरेज द कोयारले के भन्नु हो, अमेरिकाले जुन देशमा लगानी गर्छ त्यहाँ स्ट्राटेजिक स्वार्थ जोडिएको हुन्छ। रबर्ट डी कप्लानको विषयमा त तपाईलाई थाहा छ, मनसुन जस्तो विश्वप्रसिद्ध कृतिका लेखक, उहाँले भन्नुभएको छ अमेरिकाको सामरिक नीति जहाँ पनि लागू हुन्छ। रोलिङ स्टोन भनेर एकताका तपाईलाई थाहा छ रबर्ट मुलियन, माइक मुलियनलाई भनिन्थ्यो, उहाँ जेनरल हुनुहुन्थ्यो अफगानिस्तान मिसनमा। उहाँले अमेरिकाको स्वार्थको विषयमा के भन्नुभएको छ भने चाहे नाटोको कुरा गर्नुहोस्, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको कुरा गर्नुहोस्, चाहे संयुक्त राष्ट्रसङ्घको कुरा गर्नुहोस्, जहाँ पनि अमेरिका हावी हुने उसको पुरानो बानी हो। यो तपाईले एडमिरल माइक मुलियनबाट यो कुरा सिक्नुपर्छ। र कोन्डालिजा रइसदेखि कोलिन पावेलसम्मले यसलाई आइपीएस इन्डो पेसिफिक स्ट्राटेजीसँग साललाल जोडिएको भनेर स्पष्ट रूपमा भन्नुभएको छ। र यहाँ हिज एक्सिलेन्सी अम्बासडर र्यान्डी बेरीले हामीलाई ट्युसन पढाइरहनु भएको छ। उहाँले भन्नुभएको छ यो विकासको मात्रै मेगा प्रोजेक्ट हो, ट्रान्समिसन लाइन विस्तार गर्छौं, बिजुली उत्पादन गर्छौं, विदेशमा बेच्छौं, यस्तो झाँसा दिएको छ। अस्ति एउटा कर्पोरेट मिडियाले जसरी हुन्छ एमसीसी पास गर्नुपर्छ भन्ने पक्षमा लबिङ गर्ने गरी एउटा एड बजाएको थियो। हामीले ओपन च्यालेन्ज गरेका थियौं, खबरदार त्यो विज्ञापन फेरि नेपालको संसदले यसलाई कुनै अनुमोदन पनि गरेको छैन, ओनरशिप पनि लिएको छैन। किन अवैध रूपमा त्यो विज्ञापन प्रसारण गरियो? एमसीए भन्ने एउटा संस्था छ अवैध रूपमा इस्टाब्लिश भएको, मिलेनियम च्यालेन्ज अकाउन्ट हो, त्यसले एमसीसी नेपालमा होल्ड गर्नको निम्ति न्वारनदेखिको कसरत गरेको छ। करोडौं रुपियाँ उसले खर्च गरिसकेको छ, ठाउँ ठाउँमा जग्गा अधिग्रहण गरेको छ। त्यस कारणले गर्दाखेरि म तपाईलाई फेरि पनि भन्न चाहन्छु, नेपाललाई अन्तर्राष्ट्रिय द्वन्द्वको परेड ग्राउन्ड बनाउनको निम्ति नेपालको पञ्चशीलता, असंलग्न परराष्ट्र नीति, नन एलाइनमेन्ट मोभमेन्टको मर्म र भावना विपरीत मिलेनियम च्यालेन्ज कर्पोरेसन ल्याइएको छ। अब फेरि हामी देशभक्तहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन विरुद्ध
मिलेनियम च्यालेन्ज कर्पोरेसन विरुद्ध एक शब्द पनि बोल्न नपाऊ अनि यो बोल्नेहरूलाई करप्ट बनाउनु पर्छ भनेर उनीहरूले एउटा गृह मन्त्रालयबाट परिपत्र जारी गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, गृह मन्त्री बालकृष्ण खाँडज्यू, हिम्मत र दम छ भने छाती खोलेर भन्न चाहन्छु, मलाई गिरफ्तार गरियोस्। कोही बात छैन, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध, राष्ट्रघात विरुद्ध बोल्दा यदि करप्ट ज्याप हुन्छ भने म तयार छु र यो भिडियो हेरे हुन्छ, नोटिस गरे हुन्छ। मनोज मुकुन्द नरवाडे विरुद्ध बादबहादुरी त धेरैले गरे, तर त्यो साहसी व्यक्तिको नाम हो पुण्य गौतम, जसले व्यङ्ग्य स्वरूप जुत्ता देखाएको थियो। जसरी जर्ज बुशलाई जैदीले अफगानिस्तानमा जुत्ताको स्वागत गरेका थिए, म भन्न चाहन्छु फतिमा त कोही होइनन्। यदि खुदै सर्वशक्तिमान अमेरिकी राष्ट्रपति महामहिम जोया बाइडेन विशेष विमानका साथ जेड ग्रेडको सेक्युरिटी लिएर नेपाल ओर्लिनुहुन्छ भने पनि उहाँले लबिङ गर्दा पनि जस्ताको तस्तै एमसीसी 1 पास हुँदैन, 2 पास हुँदैन, 3 पास हुँदैन। यो मेरो भविष्यवाणी हो। पुण्यजी निकालिदिनु भनेर के भनेको मैले त्यो ड्रेसिङ पुण्यजी, जसरी गृह मन्त्रीले नोटिस जारी गरेको छ कि अब जसले एमसीसीको विरोध गर्छ उसलाई चाहिँ करप्ट ज्याप, तपाईँकै भाषामा करप्ट ज्याप गर्छ अथवा हिरासतमा लिन्छ, तपाईँहरूलाई चाहिँ त्यो एउटा देशको भन्छ नि उहाँहरूले चाहिँ जारी गरेको छ कि तपाईँहरू एमसीसीको विरोध गरे बापत तपाईँहरूलाई चाहिँ भित्र कोट्ने भनेर चाहिँ त्यो एउटा नोटिस जारी गरेको छ। तपाईँलाई डर लाग्दैन? अच्छो खाए बच्यो खाए जुसे बारुलो। म भन्न चाहन्छु झिङ्गाको शराबले डिङ्गा डराउँदैन। यो लोकतन्त्र पुण्य गौतमहरूले पनि आफ्नो रगत आँसु पसिना बलिदान गरेर, ब्लड स्वेट एन्ड टियर, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा रगत आँसु पसिनाको बलिदान गरेर ल्याएको अमूल्य गणतन्त्र लोकतन्त्रमा बोल्न नपाउने के हो? ओठमा भोटे ताल्चा हामी ठोक्नेवाला छैनौं, जिब्रोमा करेन्ट लगाई माग्नेवाला छैनौं, न त सुपर ग्लूले ओठ नै टाङ्नेवाला छौं, टास्नेवाला छौं। शेर्व कफन बाँधेका जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन। हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, भौगोलिक स्वतन्त्रताको पक्षमा लागेका शिर्व कफन बाँधेका देशभक्तहरू चुक्दैनौ। यदि यो बोले बापत, सत्य बोले बापत, देशभक्ति देखाए बापत हिरासतमा लैन्छ भने हाँसी हाँसी जाने पहिलो सौभाग्य यो पुण्य गौतमलाई दियोस्। ओपन च्यालेन्ज गर्न चाहन्छु र म भन्न चाहन्छु यो लोकतन्त्र हो मासे। मिस्टर गृहमन्त्रीज्यू ध्यान दिएर सुन्नुहोस्, कान खोल्नुहोस्। तपाईलाई पनि पञ्चायती निरङ्कुशताले सत्य बोले बापत हिजो करप्ट ज्याप बनाएको छ। कहिले सासूको पालो, कहिले बुहारीको पालो। मलाई तपाईले प्रश्न सोधेको सम्झना आउँछ। राजेन्द्र सुडी महत्व जस्तो देशद्रोही विरुद्ध बोल्दा तपाईलाई कुनै आपत्ति त पर्दैन। मैले त्यतिखेर भनेको थिएँ देश विरुद्ध बगावत गर्ने खल्तीमा 2वटा नक्कली नागरिकता राख्ने राजेन्द्र सुडी महत्वलाई नेपाली जनताले गलत्याउन जानेका छन्। यो भने बापत करप्ट ज्याप बनाइन्छ भने कोही बात छैन, म मैदान छाड्ने पक्षमा छैन भनेर भनेको थिएँ। अहिले पनि म भन्न चाहन्छु जनताले तपाईहरुलाई चाह्यो भने पुनर्मुसीको भवको नियतिमा हुत्याइदिन सक्छ। यो भनेको के भने एउटा तान्त्रिकको अगाडि चिची चिची गर्दै एउटा मुसा आयो। त्यो वाक्सिद्धि भएको पशु वाक्य बुझ्न सक्ने तान्त्रिक थियो। स्वाट छोमन्तरकी बाचा भनेर अक्षता फ्याँक्थ्यो अनि त्यसपछि ऊ बिरालो भयो, किनभने ऊ सबभन्दा बढी भिक्टिम त बिरालोबाट भएको थियो। न्याउ गर्दै गयो। आफ्नै समकालीन आफ्नै हिजोका साथीभाइ जस्ता मुसालाई क्वाप्पै खाइदियो। अनि 1 हप्तापछि फेरि त्यही तान्त्रिक वाक सिद्धि पशु वाक्य सिद्धि भएका विलक्षण तान्त्रिकका आएर न्याउ न्याउ गर्न थाल्यो। ए कुकुरले सतायो, ल कुकुर बनि जाओस् भनेर स्वाट अक्षता फ्याँक्दा घुक घुक गरेर भोटे कुकुर भएर गयो। फेरि 1 हप्तापछि आयो, क्याङ क्याङ क्यु गर्दै आयो, पुच्छर हल्लाउँदै आयो। ए ल बिचरा बाघले यसलाई अफरातफरी बनाएछ, ल बाघै बन्स भनेर छुमन्तरकी बाचा गर्दै स्वाट अक्षता फ्याँकेको न्यार गरेर त्यही तान्त्रिकलाई पो खान आएछ। त्यसपछि तान्त्रिक पनि के कम 1 सेकेन्ड पनि ढिला नगरिकन फुमन्तरकी बाचा भनेर स्वाट अक्षता फ्याँकेको। त्यसपछि मुसो भएर चिची गर्न थाल्यो र त्यो गरेपछि त याद गर्नु होला पत्रकार मित्र, उसको अर्को बिरालो आएर त्यसलाई कप्पै खाइदियो। यो भन्न खोजेको कुरा के भने
जब तपाईलाई जनताले मुसो जस्तो शक्तिहीनबाट बाघ जस्तो शक्तिशाली बनाउँछ भने तपाईलाई बाघ जस्तो शक्तिशाली प्राणीबाट मुसो जस्तो पनि बनाइदिन सक्छ जनताले चाह्यो भने। याद गर्नुहोला, त्यसकारणले गर्दाखेरि मैले भनिरहेको छु जनताको तागतको अगाडि टक्राउने कोसिस कसैले नगर्नु। र मिलेनियम च्यालेन्ज कर्पोरेसनको हकमा म सबैलाई ओपन च्यालेन्ज गर्छु। देशी विदेशी प्रतिक्रियावादीहरूबाट युरो डलर भारूमा आफ्नो हातमा बेचेका जननेता कमरेड मदन भण्डारीको विचार र भावना भन्दा विपरीत गएकाहरू मसँग डिबेट गर्न आउनु। 795 पेजको डकुमेन्ट होल्ड। तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुशले कसरी मेक्सिकोको ब्याङ्कहरूको ग्लोबल समिटमा यो शब्द उच्चारण गरेका थिए। मडागास्करको उदाहरण के छ? पहिलोचोटि लागू भएको श्रीलङ्काको अल टाइम बेस्ट लेजेन्डरी प्राइम मिनिस्टर महेन्द्र राजापाक्सेले किन नो थ्याङ्क्स भनेर टाटा बाई बाई गरे यो प्रोजेक्टलाई। अनि एउटा मलेसियाको उदाहरण दिएर, मंगोलियाको उदाहरण दिएर नेपालीहरूलाई हिप्नोटाइज गर्ने कोसिस नगर्नु, किनभने हाम्रो विकासको योजना हामी नै बनाउँछौँ, त्यसको प्रायोरिटी सेटिङ हामी नै गर्छौँ। हामीलाई अहिले ट्रान्समिसन लाइन सुधार गर्नु छैन, हामीलाई एजुकेसनमा लगानी गर्नु छ, हेल्थमा लगानी गर्नु छ। विदाउट एनी प्री कन्डिसन एन्ड कन्डिसन, कुनै शर्त बिना अनुदानको रूपमा यदि अमेरिकाले 50 करोड अमेरिकी डलरको गुन्द्रुकको झोल होइन 50 अर्ब अमेरिकी डलर दिन्छ भने साँच्चै नै उसलाई हामी कृपालुजी महाराज ठानौला, प्रशंसा गरौँला र क्या बात अमेरिका भनौँला। तर एउटा कुरा ख्याल गर्नु होला, अब सिद्धाइदिए हजुर भन्नुहोस्। 50 अर्ब अमेरिकी डलर निशर्त दिन सक्नुपर्छ यदि उसले नेपाली जनताको दुःख देखेर सहयोग गर्न चाहेको, उसको हृदयमा माया प्रेम करुणा जस्ता भावनाहरू हावी भएको हो भने अमेरिकाले निशर्त नेपाललाई सहयोग गर्न सक्नुपर्छ। तर हामीले त्यस्तो देखेका छैनौँ। खुद यही 50 करोड डलर इक्वल टु 54-55 अर्ब नेपाली रुपियाँ हुन्छ। त्यसमा पनि 18 अर्ब नेपालले कन्ट्रिब्युसन गर्नुपर्छ। आइपिएससँग साललाल जोडिएको यो प्रोजेक्ट स्वीकार्यो भने हामी प्रकारान्तरले द्वन्द्वको खेल मैदान कुरुक्षेत्र बन्ने सम्भावना भएको हुनाले नेपालबाट अन्तर्राष्ट्रिय शक्ति केन्द्रको महाभारत सुरु गर्नु हुँदैन। र चीनले बिना शर्त नेपालको विकास र स्थिरताको निम्ति लगानी गरेको तपाईलाई थाहा छ। चीन र नेपालको सम्बन्ध भनेको स्वीटर देन हनी, डिपर देन ओसन र हायर देन माउन्टेन टाइपको छ। र नेपाल र चीनको सम्बन्ध बिथोल्ने गरी पञ्चशीलताको सिद्धान्त विपरीत यो जो आएको छ यो लगानी म तपाईलाई प्रष्टि भन्न चाहन्छु। BRI को बेल्ट एन्ड रोड इनिसिएटिभको सौताको रूपमा आउन लागेको यो प्रोजेक्ट जसले नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई धुजा बनाउने सम्भावना भएको हुनाले एज इट इज म फेरि पनि चर्को स्वरमा भन्न चाहन्छु, नो MCC। जस्ताको तस्तै यदि MCC अगाडि बढाइन्छ भने यस्तो MCC मुर्दाबाद। पुण्यजी, भनेपछि तपाईँले अब फातिमा जेठ सुमार जब नेपाल आउनुहुन्छ अबको केही दिनमा रफली भन्दाखेरि 4 दिनमा उहाँ नेपाल आइपुग्नु हुन्छ र उहाँहरूले टाइम लाइन पनि दिइसक्नु भएको थियो कि नेक्स्ट विक भनिसकेपछि अब यो हप्ता रफली भन्दाखेरि 4 दिनको आसपासमा उहाँ आउनुहुन्छ। भनेपछि तपाईँले अब गिरफ्तारी दिनको लागि तयार हुनुहुन्छ? म देशभक्त भनेर मैले अहिलेसम्म सम्मान गरेको हाम्रो करबाट पालिएको नेपाल प्रहरीलाई भन्न चाहन्छु, यदि तपाईँ देशभक्त हुनुहुन्छ भने पुण्य गौतमहरूलाई आँखा चम्काउने र हात लम्काउने कोसिस नगर्नु होला। यो बहुत महँगो पर्न जान्छ। होइन, सत्य बोले बापत, देशभक्त भएर शिरमा कात्रो बाँधे बापत र जननेता कमरेड मदन भण्डारी पुष्पलालका विचारहरू पछ्याएर एउटा हातमा महान राष्ट्रिय झण्डा अर्को हातमा रातो झण्डा लिएर अगाडि बढिरहेको बेला यदि मलाई गिरफ्तारी गरिन्छ भने म हाँसी गिरफ्तारी दिन तयार छु। मैले फेरि पनि भने 23 चोटि त देशको निम्ति म हिरासत गइसकेको छु। घरि कालापानीले पुरै क्रिम्पियादुरा नेपालको हुनुपर्छ भनेर आन्दोलन गरिरहेको बेला घरि मनोज मुकुन्द नरवाडे जस्तो कुख्यात सेनापतिको त्यो अपवित्र पाउले नेपालको पावन पवित्र भूमि टेक्नु हुँदैन भनेर आन्दोलन गरिरहेको बेला घरि यो देशको राष्ट्रिय स्वतन्त्रता विरुद्ध ठाडो प्रहार गर्ने 20 कन्या तुल्य सांसद सरिता गिरीको सांसद पद खारेज हुनुपर्छ भनेर आन्दोलन गरिरहँदा म 23 चोटि गिरफ्तार गरेको छु। कोही बात छैन, 24औं नम्बर बन्नेछ मेरो गिरफ्तारीको। तर म चुक्दिन। पुण्य गौतम भनेको इमानको रोटी खाएको एउटा देशभक्त हो र यो देशको स्वतन्त्रताको निम्ति म बलिदान गर्न पनि तयार छु। पुण्यजी, जब अफगानिस्तान आफ्नो गृह युद्धमा द्वन्द्वमा फसिरहेको थियो र विदेशी हस्तक्षेप भइरहेको अवस्था थियो, जतिखेर
अफगानिस्तान धुजा भइरहेको अवस्थामा त्यसपछि त्यहाँ जर्ज डब्लु बुश आउनुभएको थियो। त्यसपछि पत्रकार जैदीले उहाँमाथि जुत्ता प्रहार गर्नुभएको थियो। अब यो त्यतिखेरको इन्सिडेन्टलाई नेपालको परिप्रेक्ष्यमा कसरी हेर्न सकिएला? हमिद कारजाई जस्तो अमेरिकीहरूको गुलाम बनेका दास हनुमान दासलाई चकित तुल्याउँदै त्यहाँका देशभक्तहरूले जसरी विद्रोहको झण्डा उठाएका थिए। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, म फन्डामेन्टलिस्टहरूसँग सहमत छैन, धार्मिक अतिवादीहरूसँग पनि सहमत छैन। स्पष्ट रूपमा मानवतावादी इन्साफी देशभक्तहरूलाई म सल्युट गर्न चाहन्छु। सर्वशक्तिमान सुपर हाइपर पावरका महामहिम राष्ट्रपति जर्ज डब्लु बुशलाई जुत्ताले स्वागत गर्ने जैदी जसरी विश्वमै एउटा आफ्नो छुट्टै नाम र पहिचान सहित स्थापित भएका थिए। कैयौं कविहरूले कविता लेखे, कैयौं गीतकारहरूले गीत लेखे र उनी एउटा मिथक रूपमा स्थापित भए। आज नेपालमा म फेरि पनि भन्न चाहन्छु, अमेरिकी महामहिम राष्ट्रपति जो बाइडेन, यदि तपाईँ आएर नेपाली जनतालाई ललकार्नुहुन्छ भने पनि नेपाली जनता झुक्दैनन्। कहीँ पनि राष्ट्रहित विपरीत सम्झौता गर्ने पक्षमा नेपाली जनता छैनन् र कुनै इन्द्रका बाउचन्द्रे, कुनै बाबा हातको टाँगा साक्षात ब्रह्मा विष्णु महेश्वर आए पनि जस्ताको तस्तै एमसीसी 1 पास हुँदैन, 2 पास हुँदैन, 3 पास हुँदैन। यो मेरो भविष्यवाणीमा ओपन च्यालेन्ज हो। पुण्य गौतमले यसो भन्यो भनेर तपाईका अमर क्यामेराहरूले यी फुटेजलाई सुरक्षित राखिदिनुहोस्। पुण्यजी, अलिकति रमाइलो प्रसङ्ग पनि जोडौँ कि जब जर्ज डब्लु बुश अफगानिस्तानमा आएको थियो र त्यतिखेर चाहिँ पत्रकार जैदीले उहाँमाथि जुत्ता प्रहार गरिरहेको थियो, त्यो घटना यस्तो चर्कियो, विश्वभर त्यो हिट पनि भयो र परिचर्चा भयो। त्यसलाई चाहिँ क्रिटिसाइज पनि गर्ने पनि भयो र त्यसलाई चाहिँ समर्थन दिनेहरू मैले पनि एउटा कविता लेखेको थिएँ। पुण्यजी, म थप्दैछु भनेपछि उहाँलाई त्यसपछि पक्राउ गरेर 8 नम्बरको जुत्ता पक्राउ पनि गर्यो। अनि अब उहाँलाई के भयो, त्यसपछि संसार विश्वभरबाट उहाँ लेडिजले विवाहको प्रस्तावहरू राखे। त्यसपछि बुवाहरूले मेरो छोरीसँग बिहा गर्नुहोस् भनेर उहाँलाई चाहिँ एक किसिमको एउटा चाहिँ अफरहरू पनि दिएको थियो र कयौं केटीहरूले के भन्छ युवती कयौं युवतीहरूले उहाँलाई विवाहको प्रस्ताव पनि गरेको एउटा रमाइलो प्रसङ्ग पनि, यो रमाइलो प्रसङ्ग र तर ट्रु स्टोरी पनि त्यतिखेर गाँसिएको थियो, आएको थियो। यो रमाइलो प्रसङ्ग आउँदाखेरि जसले देशको लागि एउटा आहुति दिन तयार छ, जसले राष्ट्रियताका लागि राष्ट्रको लागि राष्ट्रका लागि जुन युवाहरूले बोल्दछ अथवा पत्रकारले बोल्दछ, उहाँको एक किसिमको उहाँको राष्ट्रले, त्यो राष्ट्रको जनताहरूले र विश्वबाट प्रशंसा पनि गर्दो रहेछ भन्ने कुरा एउटा नमुना पनि थियो। तपाईँले कसरी हेर्नुभयो? बडो राम्रो उदाहरण दिनु हो। वा एक हिसाबले रोमाञ्चक मिथक बनेको अवस्था थियो। त्यतिखेर मैले पनि इन्टरनेसनल मिडियाहरूलाई अपडेट गरेको थिएँ। मैले न्युयोर्क टाइम्सको समाचारहरू अपडेट गरेको थिएँ, अल जजिरा हेरेको थिएँ, CNN हेरेको थिएँ, BBC हेरेको थिएँ। सोसियल मिडिया त्यति थिएन, मसरुमिङ भएको थिएन। 2007-08 तिरको कुरा, बाराक ओबामा राष्ट्रपति हुनुभन्दा अलिकति अगाडिको कुरा हो। र याद गर्नु होला, देशको लागि जसले बलिदान गर्छ, योगदान दिन्छ, त्यो मान्छे इतिहासमा अमर भएर जान्छ भन्ने उदाहरण पनि त्यो हो। आज धेरै वर्षपछि पनि कहाँ हो, कहाँ टाढा टाढाका मान्छे, हामी जस्ता मान्छेले पनि जैदीको विषयमा सायद उनलाई यो भिडियो हेर्छन् हेर्दैनन् थाहा छैन, आई कान्ट से एनिथिङ। तर यो कुरा त उनलाई पनि नोटिस हुनुपर्छ। आज पनि उनको चर्चा छ, लाखौं वर्षपछि पनि पृथ्वीमा उनको विषयमा चर्चा गरिनेछ। अमर देशभक्तहरूको इतिहास यसरी लेखिन्छ, स्वर्णिम अक्षरमा लेखिन्छ। र अर्को कुरो पनि मैले तपाईँलाई भनिदिइहालौँ, वास्तवमा भन्ने हो भने यो देशको सबभन्दा ठुलो विडम्बना के हो भने, म त्यसलाई मुक्तकमा सेयर गर्न चाहन्छु। देशको लागि मर्नेहरू शालिक भएछन्, आफ्नो लागि बाँच्नेहरू मालिक भएछन्। याद गर्नुहोस्, फेरि पनि वान्स अगेन म दोहोऱ्याउन चाहन्छु, देशको लागि मर्नेहरू शालिक भएछन्, शुक्रराज शास्त्री गंगालाल जस्तै। आफ्नो लागि बाँच्नेहरू मालिक भएछन्, शेरबहादुर देउवाजी जस्तै अथवा केपी ओलीजी जस्तै। त्यसकारणले गर्दाखेरि जननेता कमरेड मदन भण्डारीको आयु छोटो हुनु र त्यसपछि गिरिजा प्रसाद कोइराला, सूर्यबहादुरको आयु एकदम लामो हुनु यो देशको लागि विडम्बना हो। म यही भन्न चाहन्छु, अन्तिममा यो देशको विकासमा रक्षाको निम्ति शिरमा कफन बाँधेर हामी अगाडि बढिसकेका छौँ। नो एमसीसी जस्ताको तस्तै यही भन्न चाहन्छु। पुण्यजी, अन्ततिर छौँ हामी। यसमा तपाईँको कुरा अलिकति बाजिएको छ। तपाईँको आइडल पोलिटिकल लिडर माधव कुमार नेपाललाई पनि अहिले एमसीसीको उपाध्यक्ष
फातिमा जेड सुमारले भेट्दै हुनुहुन्छ, तपाईँले कसरी हेर्नु भएको छ यो कुरा? म तपाईँलाई एउटा कुरा स्पष्ट भन्छु, नेपालको नम्बर 1 राष्ट्रिय डेली दावी गर्ने एउटा पत्रिकाले स्पष्ट न्यूज लेखेको छ। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले कुनै पनि हालतमा प्लिज एमसीसी टेबल नगर्नुहोस्, संसदमा नलानुहोस् भनेर शेरबहादुर देउवाजीलाई भनेको भनै हुनुहुन्छ। यस्तो अवस्था आइसक्यो, यस्तो किसिमको भित्रभित्रै ज्वालामुखी धन्किरहेको छ। फतिमा सुमार आउन्, हिमाल चढुन्, लुम्बिनी जाउन्, भिजिट गरून्, वाओ हाउ नाइस वन्डरफुल भनुन्, सेल्फी लिउन्, हामीलाई कुनै आपत्ति छैन त्यसमा, किनभने नेपाल स्याङ्ग्रिला कन्ट्री हो, यो अलरेडी प्रुफ भएको विषय हो। तर एमसीसी पास गराउनको निम्ति लबिङ गर्न, घर दैलो गर्न उहाँ हुनुहुन्छ भने उहाँको प्रयत्न खेर जानेवाला छ। जस्ताको तस्तै एमसीसी 1 पास हुँदैन, 2 पास हुँदैन, 3 पास हुँदैन। पुनेजी हामी यो तारा नङ्ग्रा भएको बाघ जस्तो हो। पुनेजी हामी अन्ततिर थियौँ, तर केही छुटेको हुनाले जस्तै हामी केही फ्ल्यासब्याकतिर जाउँ, जतिखेर चाहिँ लिपुलेको कुराहरू उठिरहेको थियो, लिम्पिया धुराको कुरा उठिरहेको थियो, त्यतिखेर चाहिँ एउटा भारतबाट नेपालका चाहिँ 2/3 मेजोरिटीको सरकारलाई गिराउन खोजिरहेको थियो, तोड्न खोजिरहेको अवस्था थियो। त्यतिखेर चाहिँ चिनिया राजदूत वु यान्सीले त्यसलाई चाहिँ एउटा जोड्ने प्रयास गरिरहेको थियो र कम्युनिस्टहरू एक हुनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ एक किसिमको भेटवार्ता गरिरहेको थियो भने अहिले त्यस्तै किसिमको नमुना अथवा त्यस्तै किसिमको चाहिँ मोडल पेश गरेर अहिले यो एमसीसी पास गर्नका लागि सफ्ट पावर युज गरेको फातिमा जेड सुमारलाई नेपालमा भित्राएर अब अमेरिकाले त सामदाम दण्डभेद नीति सबै प्रयोग गर्छ। तपाईँलाई थाहा छ, कन्स्पिरेसी थ्योरीमा विश्वास गर्ने मान्छे पनि छन् र उनीहरूको डिप्लोमेसी क्वाइट डिप्लोमेसी मात्रै हुँदैन। त्यस कारणले तपाईँलाई थाहा छ, सुपर पावरले थर्ड वर्ल्ड कन्ट्रीलाई गइरे नथु खैरे कुडा कर्कट झार पत्कर सम्झेर पेलपाल जेलजाल ठेलठाउ गरिरहेको हुन्छ। यो नो भेरी वेल। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हाउ याङसी जो एउटा अब्बल दर्जाको डिप्लोमेट हुनुहुन्थ्यो, हिज एक्सलेन्सी मास्टर हुनुहुन्थ्यो, सुन्दर पनि त्यतिकै सुन्दरी हुनुहुन्थ्यो, सुन्दरताको पनि खानी हुनुहुन्थ्यो, प्रतिमूर्ति हुनुहुन्थ्यो, बाह्य सौन्दर्य र भित्री सौन्दर्यमा जगमग हुनुहुन्थ्यो। उहाँले यो देशको समृद्धि र विकासको निम्ति, नेपालको राष्ट्रिय सुरक्षाको निम्ति एकदमै मद्दत गर्नुभयो। उहाँलाई धन्यवाद, स्यालुट छ। यसको मतलब हामी चीन परस्त होइन, हामी न त एब्सोल्युट भारत परस्त, न चीन परस्त, न त एब्सोल्युट भारत विरोधी, न चीन विरोधी। हामी हौं त केवल नेपालवादी हौं, नेपाल परस्त हौं। हामी नेपाललाई स्ट्रेन्थेनिङ गर्न चाहन्छौँ, जहाँसम्म मलाई लाग्छ। अब नेपालीहरूले एकचोटि आफ्नो भाग्य र भविष्य फेरि आफ्नै बलिदानको मसीले लेख्नुपर्ने बेला आएको छ। र एमसीसी को बारेमा मैले अन्तिम सूत्रवाक्य पञ्च लाइन यति भन्न चाहन्छु कि एमसीसी पास गर्न जसले हस्ताक्षर गर्नेछ त्यसले आफ्नो मृत्यु पत्रमा सही छाप गरेको ठहरिनेछ। हस्त नमस्कार। पुनेजी, भनेपछि तपाईँ जाँदै तपाईँ गिरफ्तारी दिनका लागि तयार हुनुहुन्छ? हाँसी तयार छु। अब रोई होइन। गृहमन्त्रीले नोटिस गरेको जुन चाहिँ नोटिस पत्रलाई तपाईँले डिसार्नुहुन्छ? देशभक्तहरूलाई छोएर हेर्नु, ओपन च्यालेन्ज, जनता हरिङ्गाल जस्तो खनिनेछन्। भनेपछि तपाईँलाई यदि गिरफ्तार गरिहाल्यो भने जनताहरू पुण्य गौतमको पक्षमा लागेर के अरे चाहिँ सडकमा आउनेछ? अवश्य विश्वस्त हुनुहुन्छ? यो सन्देश एसबीजी तपाईँले जनताको घर घरमा पुर्याइदिनु होला। पुण्य गौतम देशको लागि लड्दै हिरासत गयो। भनेपछि अन्तमा पुण्यजी तपाईँले के लाइन भन्नुहुन्छ अन्तमा? अन्तिममा म जे भन्छु त्यो कुरो अकाट्य सत्य हो। नेपाल र नेपाली हामी सर्वप्रथम त मान्छे हौं, त्यसपछि नेपाली हौं। नेपाल र नेपालीपनलाई जोगाउँ, नेपाल राष्ट्रको गौरव र समृद्धिलाई अगाडि बढौँ, राष्ट्रघात र सबै खाले जनघातहरूलाई खारेज गर्दै अगाडि बढौँ। जस्ताको तस्तै एमसीसी पास गर्नेहरूलाई हामीले इतिहासको अजायब घरमा थन्काइदिउँ र डाइनोसर बनाएर समाप्त गरिदिउँ। हस् पुण्यजी, यहाँले खबर नेपाल टिभीमा यहाँको अमूल्य समय दिनुभयो र एमसीसीको विषयमा यहाँले जनतालाई प्रश्न पारिदिनुभयो। र जो अहिले अमेरिकाबाट आउँदै हुनुहुन्छ यो हप्ता फातिमा जेड सुमार, र उहाँ नेपाल आइसकेपछि तपाईँले उहाँको विरोध गरेर त्यसपछि तपाईँले चाहिँ एउटा यदि सरकारले प्रशासन लाएर पुण्य गौतमलाई पक्रन्छ भने पनि तपाईँले चाहिँ त्यसको लागि गिरफ्तारी दिनका लागि तपाईँले चाहिँ तयार हुनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र जान्दा केही छ भने छोटकरी भन्नु। म अन्तिममा भन्न चाहन्छु, फतिमा सुमारले ल्यान्ड गर्न खोजेको त्यो जेट फेरि पनि राडारले गलत सूचना दियो भनेर अमेरिकातिरै फर्कियोस्, हामी यही भन्न चाहन्छौँ। धन्यवाद। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।